सम्मान्य प्रधान न्यायाधीश आफैले किन भन्नु भएन? खोज्ने त तपाईँ हो नि, मैले खोजिने भन्नुहोस् न तपाईँ। खोइ त आज त फेरि त्यो गजेन्द्र हमाल भन्ने मान्छेलाई त त्यो प्रधान न्यायाधीशकै साडुभाइलाई लिएर, साडु दाइलाई लिएर के जेठानलाई लिएर आउँदैछ भन्दैछन् त। बाबुराम दाहालले विज्ञप्ति दिएर चोलेन र शमशेर राणाजीको काम कार्यवाही टल्ने हो भने त सर्वोच्च अदालतमा पनि त त्यो संवैधानिक इजलासमा त बाबुराम दाहाललाई राखे भइगयो। आक्रोश र आग्रहको विषय हुन्छ फेरि शिवजी। यो सर्वोच्च अदालतले नेपालको प्रतिनिधि सभालाई भारतको प्रदेश सभा बनायो, त्यसरी आएको होइन यो परमादेश। अदालतको सिद्धान्त, नीति, रीति, पद्धति, थिति, प्रणाली, जसरी हामीले भर्खरै कुरा गर्यौं कि अदालतले परमादेशद्वारा सरकार स्थापना गर्ने संसारको उदाहरण छैन भनेपछि सर्वोच्च अदालतले गरेका यी विसङ्गतिहरूको प्रयोजनको लागि सर्वोच्च अदालत कामै भएन। प्रधान न्यायाधीशले नमागिकन उहाँलाई ब्लेम लगाएको भने ब्लेम पनि त लाग्नु भएन। यो कुरामा मेरो एकदमै प्रतिवाद छ। अनि अध्यादेशको संवैधानिकता पनि तपाईँ हेर्ने, अनि अध्यादेश ल्याउने कमिटीमा पनि तपाईँ बस्ने, जाँच आफै दिने, काबे आफै जाँच्ने, अनि तपाईँले नैतिकता सिकाउने, अनि तपाईँ परमादेश जारी गर्ने। 156-57 पृष्ठको फैसला त्यो अखबारलाई आइतबार बेलुका फैसला सुनाउँदा सोमबारकै अखबारमा आउनका लागि कसरी थाहा? र निर्वस्त्र बनाएका छन्। अब यहाँ तपाईँ नैतिकताका कुरा मानवहरू हाँस्ने के रुने त? अस्ति मुसुक्क हाँसेको अहिले अनुहार कालो कालो बनाउनु पर्ने स्थिति आयो। ए साथी, तँ चाहिँ किन रोइस् यार? म त अघि त्यसो भएर रोकेको थिएँ। होइन, अघि जतिखेर तँ रोइस् आमा बुवा मरे भनेर भन्थिस्, त्यो आमा बुवासँगै तँ पनि मरेको भए म आज रुनु पर्दैन थियो भन्थ्यो अरे कि। ठ्याक्कै यो नैतिकता। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब मन्त्री परिषद विस्तार भएन भनेर धेरै कुराकानी गरियो, अब फेरि भयो भनेर कुराकानी गरिएला नहोला। अहिले हामी कुराकानी गर्दै गर्दासम्म शपथ ग्रहण चाहिँ कम्तीमा गरिसकेका छैनन्, भागवण्डासम्म टुङ्गियो रे। फेरि पार्टीभित्र अर्को लफडा सुरु भयो रे, मलाई किन नबनाएको, तँलाई किन बनाएको, के हो चिज हो? धन्यवाद। पहिलो कुरा त यो पद्धति प्रणाली हामीले देश र जनताको सर्वोत्तम हित, उन्नति, प्रगतिको लागि अख्तियार गरेका हौं भनेर राजनीतिक नेतृत्वले जतिसुकै भने पनि 62-63 को आन्दोलन पछाडि अहिलेसम्म भएका सम्पूर्ण राजनीतिक गतिविधिहरूलाई हेर्दाखेरि मुलुक र जनताले कुनै पनि एउटा मात्रै पनि सकारात्मक अपेक्षा उपलब्धि हासिल गर्न पाएन। अहिले सरकार बन्ने र नबन्ने यो पीडाका साथ, दुःखका साथ भन्नुपर्छ। संसदीय प्रजातन्त्र होस् अथवा साम्यवादी राज्य व्यवस्था होस्, त्यो देशमा सरकार बन्नुपर्छ भन्ने कुराको बारेमा पनि बहस गर्नुपर्ने, राज्य प्रणाली चल्नुपर्छ भन्ने कुरामा पनि बहस गर्नुपर्ने, विवाद गर्नुपर्ने। ठिकै छ, कुनै व्यक्तित्व मन्त्री परिषदमा सम्मिलित भयो भएन, अथवा त्यो योग्य थियो अयोग्यलाई ल्यायो, एउटा विषय हुन सक्ला। सरकार बन्नुपर्छ भन्ने कुरामा छलफल हुन्छ नि, अरूले भनिदिनु पर्ने, उनीहरू होइन। अनि भने यो देश त हो यो भने राम्रोसँग काम गरे कि गरेन, कस्ता पात्रहरू छन् भए, या त्यो त्यहाँभित्रको अरू पाटोको बारेमा कुराकानी गर्नुसम्मलाई जायज थियो होला होइन त? सरकार पनि बनाएन भनेर समेत भनिदिनु पर्ने, गाली गरिदिनु पर्ने, आलोचना गरिदिनु पर्ने, यस्तो विषय बन्यो अहिले नेपालमा। यो आलोचना गरिदिनु पर्ने भन्दा पनि शिवजी, हामीले धेरैचोटि कुरा गऱ्यौँ अथवा आम संसारमा पनि धेरै नेपाली जनताले पनि भन्नुभयो, नेपाली जनताले तपाईलाई सरकार बनाउने अनुमति नै दिएको छैन। तपाईं प्राविधिक रूपबाट, नाटकीय रूपबाट, अन्यथा अभिप्रायबाट सरकार हुनुभएको हो।
तपाईँ जति अनैतिकहरूको सरकारै हुँदैन भने तपाईँ नेपाली जनतालाई कुरा नगरौँ भन्दा गर्नुपर्ने हुन्छ। नेपाली जनतालाई सूर्य चिन्हमा मत दिनुस्, देशको सुख शान्ति समृद्धि हामी कायापलट गरिदिन्छौँ भनेर मत मागेर आएर लाखौँ नेपाली जनताको मतलाई तपाईँ अर्को पार्टीमा रुखमा परिवर्तन गर्नुहुन्छ र त्यो परिवर्तन गरेको संविधान सम्मत छ भन्नेहरूको सरकार भएपछि नीति, नैतिकता, पद्धति, प्रणाली, पात्र, आचार, व्यवहार, युक्ति केले काम गर्यो? अस्ति भर्खरै संविधान दिवसको अवसरमा उहाँहरूको भाषामा, मैले त त्यसलाई दिवस र अवसर भन्दिनँ, भन्दा त्यो जुन 165 जना मान्छेको संसद सदस्यको बहुमत प्राप्त यो सरकार भनेर एकजना व्यक्तित्वले भन्नु हुँदाखेरि 165 जना नेपाली जनताले मत दिएर पठाएका नेपाली जनताको लोकप्रियता हासिल गरेका व्यक्तित्वले 3 महिनासम्म सरकार बनाउन सक्नुहुन्न र एउटा पार्टी र अर्को पार्टी फुटाएर पार्टी ध्वस्त बनाउनुहुन्छ अनि ती पार्टी ध्वस्त बनाउनेहरू लोकप्रिय र सरकार बन्नुहुन्छ अनि संसदीय प्रजातन्त्रका कुरा गर्नुहुन्छ। लाज लाग्दैन यो व्यवस्थाका प्रणेता हुँ भन्ने मान्छेहरूलाई? अनि नेपाली जनता हुन त अब मैले त कहिलेकाहीँ भन्ने गरेको छु, अलिकति यो तिक्तता पनि हुन्छ। तपाईँ मेरो प्रतिनिधि सभा सदस्य हो। मैले तपाईलाई, म एमाले, कांग्रेस, माओवादी, राप्रपा, राजावादी केही पनि होइन। म राजकीय सत्ता सम्पन्न, संप्रभु सत्ता सम्पन्न नेपाली जनता। मैले तपाईको म्यानिफेस्टो हेरेर भन्नुस्, जे गरेर भन्नुस्, मैले नेकपा एमालेलाई भोट दिएँ। उसको त्यो सिद्धान्त, आचार जे हेरेर 5 वर्षका लागि मैले तपाईलाई 5 वर्षलाई पठाएको प्रतिनिधि, तपाईँ स्टेसन चेन्ज गरेर अर्को उसमा जाँदाखेरि नेपाली जनताको संप्रभुताको बलात्कार योभन्दा बढी के हुन्छ? र त्यो बलात्कारीलाई रक्षा गर्ने अदालत के हुन्छ? अनि तिनीहरूले बनाएको सरकारको बारेमा सरकार बनेन भनेर चिन्ता गर्नुपर्ने भनेको। हेर्नुस् त, रुटदेखि नै यस्तो समस्या छ हैन, जरादेखि नै समस्या। मैले पुस 5 गते गएको 1 वर्ष हुन लागेको छ, त्यहाँदेखि यताकै लफडा हेर्ने हो भने हेर्नुस् त आज कहाँ पुगिसक्यो। 1 वर्षको समय गएन यो देशको। होइन, अझै म त पुस 5 गते भन्दा पनि आदरणीय पत्रकार मित्र, म तपाईलाई सैद्धान्तिक दार्शनिक कुरा निवेदन गरिराखेको छु। तपाईँ मेरो प्रतिनिधि हो, तपाईँ म होइन। हामी अहिले जे कुरा गरिराखेका होला आम संसारले अथवा एउटा कुनै यन्त्रले त्यसलाई खिचिराखेको होला, यन्त्र तपाईँ होइन के? तपाईँ नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गर्ने प्रतिनिधि हो। त्यो प्रयोग गर्नका लागि मैले तपाईलाई कुनै दल मार्फत आफ्नो अभिव्यक्ति दिएँ भने मेरो त्यो संप्रभु सत्ताको अभिव्यक्तिलाई परिवर्तन गर्ने तपाईको हो भने भनेको बेच्ने परिवर्तन गर्ने भने अब बेच्ने भन्ने। किनभने तपाईलाई यो सर्वोच्च अदालतको हो मेरो त्यो मान्यतालाई परिवर्तन गरिदियो। यसो गर्यो भने फल्नालाई दल त्याग सम्बन्धी कानुन नलगाउनु, यसो गर्यो भने उसले त्यो दल विभाजन गर्यो भने ठीक हुन्छ भन्ने निर्वाचन आयोगको हो। अनि यो सरकारको बारेमा कुरा गर्दा अनि नेपाली जनता कहाँ छन् भनेको, यस बारेमा जनताको आफ्नो क्रियाशीलता अपेक्षित छ। होइन भने त तपाईले दिएको म्यान्डेट बमोजिम मैले त काम गरिन। त्यति मात्रै होइन, मलाई त कहिलेकाहीँ आफू वरिष्ठ अधिवक्ता हुँ भन्न अब त अपमान बोध हुन लाग्यो। किन त्यस्तो? यो सर्वोच्च अदालतमा म शेरबहादुर देउवाको वकिल भएर मैले झुटो निवेदन लेखेँ। म ओटिभी मार्फत क्षमा चाहूँ अथवा नेपाली जनताले मलाई सजाय गर्लान् थाहा छैन। मैले झुटो निवेदन के लेखेँ भने प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता, नेपाली कांग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवालाई
डडेलधुराबाट निर्वाचित कुनै सदस्य शेरबहादुर देउवा संसद सदस्य भनेर लेखे निवेदन। लेखेँ म जस्तै वरिष्ठ अधिवक्ताले लेखेँ। होइन, मैले लेखेँ। तपाईँले उदाहरण दिनुभएको छ, फेरि कति मान्छेले सिधै बुझिदिन्छन् र अर्को लफडा हुन्छ कि प्रश्न पार्नुपर्छ नि यहाँ। ए विष्णु भट्टराई त यस्तो पो काम गर्दो रहेछ भन्दैलान् फेरि। अनि बानीकी नबुझ्दाखेरि समस्या होला। अनि कसैले लेख्नुभयो, अनि लेख्नुभयो, वरिष्ठ अधिवक्ताले लेख्नुभयो भने सम्मानित सर्वोच्च अदालतलाई हाम्रो प्रमाण ऐनको व्यवस्था छ, कानुनी न्यायिक कुराहरू अदालतले आफ्नो स्वतः न्यायिक जानकारीमा लिनुपर्छ भने म प्रतिनिधि सभा अथवा शेरबहादुर देउवा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता, नेपाली काङ्ग्रेसको नेता, उसले ढाँटेर उसको नाउँबाट निवेदन आयो कुनै सदस्य भनेर, त्यो निवेदन सर्वोच्च अदालतले दर्ता गर्नुहुन्थ्यो? गर्नुभयो। अब त्यति त गर्नुभयो। अनि त्यो जो विद्वान साथी तपाईँले भनेको कुरालाई सम्मान गर्दै त्यो जो साथी वरिष्ठ अधिवक्ताज्यूहरू उहाँहरूले त्यो निवेदन लेख्नुभयो होला, यहाँ भयो होला, उहाँहरूले सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाउनु भयो। अनि उहाँहरू नै अग्निप्रसाद सापकोटाजीकोमा गएर होइन यो लिखित जवाफ लेख्दा यस्तो लेख्नुपर्छ, यस्तो लेख्नुपर्छ, प्रधानमन्त्रीको विरुद्ध यो लेख्नुपर्छ, अनि मात्रै शेरबहादुर देउवाको पक्षमा फैसला हुन्छ भनेर तिनै वरिष्ठहरू गएर सल्लाह दिनुभयो। वादी र प्रतिवादीको एउटै वकिल भएर सर्वोच्चमा बहस गरे, नीति नैतिकता सिद्धान्त केही लागेन, अझ परमादेशले सरकार बनाइदिनु भयो। 3 महिना 4 महिना पुग्दा नपुग्दा सरकार बन्ने र नबन्ने अहिलेसम्म यो बुरी हाल कसले बनायो? फलानु न्यायाधीश भएदेखि हामी बहस गर्ने, नभए नगर्ने, फलानु बस, फलानु जाऊ, प्रधान न्यायाधीश तिमी बिदामा बस। अब यसमा पनि कुरा थिए नि त। अब यसमा पनि अब यही कोटिकै कानुन व्यवसायी पर्छु होला म, तैपनि मैले तपाईँलाई निवेदन गरेँ। यसमा पनि म तपाईँलाई निवेदन गरौँ र कतिसम्म तल्लो स्तरमा हामी यो राज्य प्रशासन गयो। म 1 मिनट धैर्यताका लागि, म सम्मान्य प्रधान न्यायाधीश, तपाईँ कानुन व्यवसायी आएर भन्नुहुन्छ तपाईँ बस्नु हुँदैन, एकछिनलाई मान्नुहोस्, तपाईँले भनेको कुरा हो रे, म प्रधान न्यायाधीश चाहिँ बस्नु हुँदैन, मैले तपाईँ कामु हो भनेर लेखेर दिएको चाहिँ बस्नुहुन्छ अरे। आखिर त प्रधान न्यायाधीश त चाहिँदो रहेछ नि, व्यक्तिको कुरा होइन नि, पदको कुरा हो भने तपाईँले संविधानको धारा 137 जे बनाउनु भएको थियो कस्तो बनाउनु भएको छ र म चाहिँ हुँदैन, अर्को आएपछि फेरि त्यही हुन्छ। किनभने उसलाई कामु त मैले बनाउनु पर्यो नि। जुन कुरा म खुदले गर्न सक्दिनँ त्यो कुरा मैले अख्तियारी दिएकाले चाहिँ गर्न सक्छ अरे भन्ने यही अदालत होइन, यही नेपालका कानुन व्यवसायीहरू होइन, यही संसद होइन भने त्यही कुरालाई अच्छा भयो भनेर विश्वासको मत दिने 165 जना होइनन् भने। अनि यो प्रणाली हो, यसलाई नेपाली जनताले आफ्नो प्रतिक्रिया र प्रतिकार किन गर्दैन मलाई त्यो पो अचम्म लाग्छ। तपाईँले मात्रै पढाएछ, मैले मात्रै पढाएछ, 3 करोड नेपाली जनता जान्दैनन्। यसकारणले गर्दाखेरि जनताको राजकीय सत्ता र संप्रभु सत्ताद्वारा जुन सरकार बन्नुपर्ने हो त्यो सरकार नेपाली जनताले बनाउन सकेनन्, पाएनन्, दिएनन्। नेपाली जनताको सरकार होइन भन्नुभएको थियो तपाईँले अघिल्लो पटक नै, होइन? होइन, अघिल्लो पटक होइन, म त अनन्त पटक भन्छु, सधैँभरि त्यही होइन, अहिले पनि भन्छु। सरकार छ यो नेपाली जनताको सरकार होइन हो। नेपाली जनताको सरकार हो भने नेपाली जनताले सूर्य चिन्हमा मत हालेका प्रतिनिधिहरू अहिले कहाँ छन्? कलममा पुगेका छन् उनीहरू त अहिले। अनि त्यसैले अरे अझ पुगिसके पनि अनि नेपाली जनताले मधेस इज नट नेपाल भन्ने मान्छेहरू जसलाई मत दिएका छैनन् तिनीहरू कहाँ पुगेका छन्? यसकारणले जनताको सरकार कसरी भयो? मैले उदाहरणको लागि पनि भने त्यो अस्ति असोज 3 गतेको दिन यी 165 जना मान्छेहरू जनताले भोट हाले होइनन्, कोनी के गरे होइनन् भने अहिले त यो संविधानले, यो राज्य प्रणालीले त
नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नै खण्डित गर्यो। 275 को पार्लियामेन्टमा 165 जना मान्छेलाई मात्र नेपाली जनताले भोट हाल्छन्, बाँकी 110 जना कहाँबाट आउँछन्? मुकुट नलाएका हरेक पार्टीमा बेताज बादशाहहरू बस्नु भएको छ। आज एमालेमा समानुपातिक कि समानुपातिक एउटा सदस्य हुने, त्यही मान्छे भोलि गएर नेपाली काङ्ग्रेसको समानुपातिक हुने। नेपाली जनताको राजकीय सत्ता सम्प्रभु सत्ताको उपहास योभन्दा बढी के हुन्छ? समानुपातिक यो देशमा परिवर्तन गर्न पाएन। म तपाईलाई फेरि निवेदन गर्दैछु, यो देशमा तपाईले गणतन्त्र ल्याउनु भयो, राजतन्त्र हटाए भनेर। तपाईले ल्याउनु भएको गणतन्त्रको राष्ट्रपतिलाई सडक सडकमा अपमान गरेर तपाई मन्त्री हुने होइन, अनि गणतन्त्र चाहिएको छ तपाईलाई। तपाईले व्यक्तिगत रूपबाट राष्ट्रपतिको चरित्रको बारेमा प्रश्न उठाउनु भएको छ। त्यसको उपहार आज मन्त्री पाउनु भएको छ नि त उहाँहरूले। अझ उहाँले नै भनिदिउँ न, उहाँहरूले पनि भन्ने होइन, जो पनि गाडी गर्न सक्यो, होइन, जो पनि उहाँ- तल्लो स्तरमा उत्रन सक्यो, उहाँ हो मन्त्री हुने। उहाँहरू नै हो, उहाँ होइन, उहाँहरू नै हो। किनभने एक्लो ताकतमा भनेको कुरा होइन। भने तपाईले गणतन्त्रको सम्मान त गर्नुभयो, नेपाली जनताको राजकीय सत्तालाई त सम्मान गर्नुभयो, अनि त्यो सरकार बन्नु र नबन्नुले दसैँ आयो। बोल्न पाइन्छ नि त, भन्नुहुन्छ नि उहाँहरू। होइन, बोल्न पाइन्छ, अपमान गर्न त पाइँदैन नि। तपाईँ जुन सिद्धान्त र निष्ठाका आधारमा 62-63 को आन्दोलन गरेँ, यो संविधान ल्याएँ भन्नुहुन्छ, त्यो संविधानका मूल्य मर्म र मान्यताको विरुद्ध यदि तपाईँ बोल्नुहुन्छ र बोल्न पाइन्छ भन्नुहुन्छ भने यो संविधान ल्यायो कसले? यसको माइबापको को हो गार्जियन? त्यतिखेरको संविधानमा हामीमा अन्तर्निहित राजकीय सत्ता सम्प्रभु सत्ता प्रयोग गरी बक्सी नेपालको संविधान 2019 बनायौँ, अथवा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता हामी मार्फत प्रयोग हुने गरी यो 47 को संविधान बनायौँ भनेर लेख्या हुन्थ्यो। यो संविधानको मालिक को हो शिवजी? मलाई भन्नुहोस् त। अस्ति भदौ 31 गते पुष्पकमल दाहालजीले भन्नुभयो यो प्रतिक्रियावादी संविधान हो, यो संविधानै खारेज गरिदिन्छु, सबैलाई मन्त्री चाहियो, कोनी के पागल हुन लागे, कोनी के हुन लागे भन्नुभयो। अनि हामीले त यो संसदीय प्रजातन्त्रको संविधान हुँदैन भनेर नोट अफ डिसेन्ट लेखेका थियौँ भन्नुभयो, प्रचण्डजीको कुरा। अब संविधान बन्दाकै बखतमा मधेसवादी दलहरूले के गर्नुभयो दोहोऱ्याएर नजाउँ। आफूलाई अहिले त्यो कलम हो कि त्यो धोती सुरुवाल के बनाउनु भएको छ, त्यो त्यतिखेर एमाले भएको पार्टीले पनि हामी त संसदीय व्यवस्थाको पक्षधरै होइनौँ, संसदीय संविधान कसरी हुन्छ भनेपछि अनि 90% नेपाली जनताको सहभागितामा संविधान बनायौँ भन्ने। त्यतिखेर त नेपाली काङ्ग्रेस पनि संवैधानिक राज संस्था सहितको बीपी कोइराला लगायतको सहितको प्रजातन्त्रको काङ्ग्रेस हो नि त, संविधानको मालिक हो। अहिले खोइ अनि जसले संविधान पटक पटक डढायो त्यसलाई उप प्रधानमन्त्री बनाउनु भयो। अनि जसले नेपाली जनताले जसलाई मत दिएनन् 63 भोट पाएर त त्यहाँ खुम्चिएर बस्नु पार्लियामेन्टमा भने ऊ शेर्पाचार्यले प्रधानमन्त्री बनाइदियो। उहाँहरूले जलाउने त असोज 3 गते मात्रै हो नि, 4 गते त फेरि झन्डा हल्लाइहाल्ने हो नि। अब ठ्याक्कै त्यही दिन आएपछि जलाइहाल्ने हो कि कालो लिएर। होइन, अझै अर्को कुरा के भने, ठिक छ तपाईँले आज जलाउनु भयो, भोलि के हल्लाउनु भयो, अब जे गर्नु होला, तर के हो भनेदेखि तपाईँलाई प्रधानमन्त्री सरकार बनाउनका लागि त मैले भोट दिएको होइन नि। तपाईँलाई प्रधानमन्त्री र सरकार कसले बनायो? अनि त्यो सरकारले मन्त्री बनाए कि बनाएन भनेर हामी टाउको अनि परमादेशबाट सरकार बनायो, अनि परमादेशले पनि भाग खोजेको भन्ने कुरा आयो नि त। प्रधानमन्त्री बनाउनेले मन्त्री खोज्नु त स्वाभाविक होला फेरि कि के हो त? अहिले त यस्ता पो गाईगुई कुरा आइरहेछ नि त, गाईगुईकै छरबस्ती आइरहेछ नि कुरा त, सार्वजनिकै भएका छन्। त्यस कारणले गर्दाखेरि नेपालमा योभन्दा ठुलो निरङ्कुशता अथवा जतिखेर पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा तत्कालीन प्रधानमन्त्रीले
ठिक छ, उहाँको राजनीतिक निष्ठा मान्यता आफ्नो ठाउँमा होला, सहमति असहमति जे होला, हामीले सैद्धान्तिक रूपमा सम्मानित सर्वोच्च अदालतमा प्रधानमन्त्रीको लिखित जवाफलाई प्रतिरक्षा गर्दै यो संविधान अन्तर्गत संवैधानिक परिषदको काम कार्यवाही, काम कर्तव्य र अधिकार पनि पूरा गर्न पाइएन प्रमुख प्रतिपक्षी दल सभामुखसँगको गतिविधिले गर्दा। अनि संवैधानिक परिषदमा नियुक्ति पूर्णता नहुँदाखेरि सम्पूर्ण राज्य प्रशासन, लोकसेवा आयोग भन्नुहोस्, निर्वाचन आयोग भन्नुहोस्, मानव जे छन् संवैधानिक आयोगहरू डिफङ्क्ट भए काम गर्न पाइएन। त्यसकारणले गर्दाखेरि म लगभग 2/3 बहुमतलाई प्राप्त गर्छु भनेदेखि म काम गर्नका लागि नेपाली जनतामा संविधान संशोधनको एजेन्डा लिएर जान्छु, यो पनि कुरा म उठाउँछु भनेर प्रधानमन्त्रीले भन्दा अदालतले त संविधान र कानुनको व्याख्या गर्ने हो, अदालतले संविधान संशोधन गर्ने हो। प्रधानमन्त्री भन्दैछ म जनतामा गएर मेरो कुरा ग्यारेन्टी गर्छु, अनुमोदित गर्छु। त्यो त मैले त्यहीँनिर जोड्न खोजेँ नि, संसारमै सायद पहिलोपटक परमादेशबाट प्रधानमन्त्री बन्यो होइन, नेपालमा सर्वोच्च अदालतले बनायो। त्यसका प्रमुखले चाहिँ फेरि कार्यपालिकामा भाग खोजे, मलाई यतिजना मन्त्री चाहियो, 2टा चाहियो, 3टा चाहियो, 2टा नदिने भयो, एउटा त महत्त्वपूर्ण चाहियो, फलानुलाई मन्त्री बनाउनु पर्यो भन्ने कुरा खुल्ला छरपष्ट हुन्छ। कहाँ छौँ हामी भने क्या एउटा वरिष्ठ अधिवक्ताले कसरी हेर्नु भएको छ यो विषयलाई भने यो अलिक सिरियस विषय होइन र? होइन, यसैले यो प्रश्नलाई सम्बोधन गर्नलाई पृष्ठभूमिमा अलिकति लामो कुरा राख्नु पर्यो कि त्यसकारणले मैले भन्दैछु। नेपाली जनताले मत नदिएर तपाईँले सरकार जब जुनसुकै कारणले बनाउनु भयो, तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान बनायौँ भनेको कति निरङ्कुश संविधान बनाउनु भएछ भन्ने देखियो नि। तपाईँको प्रश्नले नै न्यायपालिका र कार्यपालिकाको बीचमा विभाजन भएन। अनि न्यायपालिका कार्यपालिका र विधायिकी शक्ति एक ठाउँमा भयो भने त्यो अधिनायकवाद हुन्छ, तर त्यसमा न्यायपालिका पनि जोडियो भने त्यो निरङ्कुशतावाद हुन्छ भनेर भन्ने गरिन्छ। भनेपछि अहिले सर्वोच्च अदालतको परमादेशद्वारा श्री 5 को सरकार बनाएपछि र 165 विधायकहरूले, हुन त जनताका प्रत्यक्ष प्रतिनिधि होइन नै, मैले अघि भनिसकेको छु, हरूले एउटा सरकार बनाउने त होइन कि भएको दललाई फुटाउने काम गरेपछि त्यहाँ सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कहाँ बाँकी रह्यो? यस कारणले गर्दाखेरि एउटा वरिष्ठ अधिवक्ताको हिसाबले भन्नुहोस्, एउटा नेपाली नागरिकको कुराले भन्नुहोस्, अथवा एउटा राजनीतिक सिद्धान्तको कुराले भन्नुहोस्, कुन निरङ्कुश प्रणालीमा लिएर गएछन् यो राज्य व्यवस्था? यसै कारणले यो अहिलेको राजनीतिक गतिविधि र सर्वोच्च अदालतले गरेको जे निर्णय छ त्यसलाई अत्यन्त लोकतान्त्रिक मान्ने वकिलहरू अथवा त्यसका संविधान र कानुनका निर्माताहरू हामी भन्ने गर्छौँ, विधिको शासन कि शासकको विधान, रुल अफ ल कि रुलर्स ल? विधिको शासनमा चाहिँ विधिमा जे लेखिएको छ त्यो बमोजिम चल्ने हुन्छ, तर शासकको विधानमा चाहिँ शासकलाई जे मन पर्यो त्यही गर्ने हुन्छ। अहिले चाहिँ शासकको विधान जस्तो भयो, जस्तो होइन, जस्तो होइन। तपाईले जब परमादेश ल्याउनु भयो र 165ले सरकार बनाउन सक्दैन र दल फुटाउँछ र फेरि आफ्नो इच्छाअनुसार दल जोड्छ भनेदेखि यो विधिको शासन रहेन। विधिको शासन नरहेपछि तपाईले कागजमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र लेख्नुभयो। अहिले हिन्दूहरूको चाड, नेपालीहरू हिन्दूहरू भन्नुहोस् खास गरेर दसैँ आयो, सम्पूर्ण राज्य कोषबाट दसैँ पेस्की लिएर खानुहुन्छ धर्मनिरपेक्ष। देउता मन्दिर पूजा पाठ, ओ बाख्रा यति पैसा किलो, कुखुरा उति पैसा किलो, बलि चढाउने हेर्नुहोस् विज्ञापन भने बाँकी के रह्यो देशमा? अनि अहिले सरकार बन्न सक्यो कि सकेन, सुरुमा हामीले जे कुरा राखेका थियौँ यी कुराहरूले गर्दाखेरि मलाई लाग्छ पक्कै पनि नेपाली जनताको राजनीतिक
बौद्धिक जे छ मलाई लाग्छ त्यो ज्ञान क्षमता चाहिँ प्रस्फुटित भयो होला। के गर्न हिँडिएको कहाँ पुगिएछ भनेर जन्ती गएको मान्छे कहिलेकाहीँ मलामी पुगिन्छ। अब भन्नुहोस् न, जस्तो गाडीमा जन्ती कहीँ गइराखिएको थियो, दुलै नै एक्सिडेन्टमा परेर फर्किँदै गर्दा बाटामा मऱ्यो भने घरमा त फर्किनु पऱ्यो नि। अब जन्ती फर्क्यो कि मलामी फर्क्यो भने, त्यस कारणले तपाईँले जे दुलै ल्याउनु भएको थियो अब यो मलामी भयो। त्यही त सर, अलिक खुलेर कुरा गरौँ न। यो जुन प्रधान न्यायाधीश प्रकरण अहिले आयो नि, तपाईँ एउटा वरिष्ठ अधिवक्ता, व्यावसायिक रूपमा तपाईँको जीवन कानुनी क्षेत्रमा बितेको छ, तपाईँको त अफिस पनि सर्वोच्च अदालत होइन र, अनि त्यसका हेडमास्टरका बारेमा यस्ता खालका प्रश्न आउँछ। यो तपाईँहरूका लागि यो पेसाप्रतिको गौरवको विषय हो। यो तपाईँहरू किन राम्रोसँग बोल्न सक्नु भएन, या एउटा पोजिसन किन तपाईँहरू क्लियर गर्न सक्नु भएन भन्छन् क्या जनताहरू अहिले। होइन, मैले त प्रश्नसँगै भने मलाई अपमान बोध, हीनता बोध भएको छ भनेर सुरुमै मैले भने त्यो कानुन व्यवसायीहरूको उदाहरणलाई दिएर। र फेरि यस्तो किन भयो अहिले जुन तपाईँले भन्नुभयो, बनायो कसले? संविधान कसले बनायो? दल। अनि दलमा को आयो? यिनै जनताले मत हाले भनेदेखि म गाईको दुध खाएर लक्ष्मी पूजा गरेर चाडपर्व मनाउने मान्छे, मैले मत दिएको मान्छेले गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउँदा नेपाली जनता कहाँ गयो? मान्छेहरू त अहिले के भन्छन् भने यस्ता समाचारहरू सुन्दाखेरि त्यो साँच्चै सर्वोच्च अदालत एउटा न्यायको मूर्ति मन्दिर हो कि बार्गेनिङको अड्डा हो भन्छन् क्या मान्छेहरूले। यस्तो आवाज उठिसक्यो तलबाट। एकैछिन, मैले मेरो कुरा तपाईँलाई अलि अमूर्त रूपमा राम्ररी सम्प्रेषण गर्न सके जस्तो लागिरहेको छैन। बिम्बात्मक रूपमा बोल्नु, सिधा प्रश्नको सिधा जवाफ दिनु भन्न खोजेको। त्यसैले यो भन्दा प्रष्ट जवाब हुनै सक्दैन, किनभने तपाईले बनाउनु भएको न्याय प्रशासन कस्तो रहेछ, न्याय प्रणाली तपाईले बनाउनु भएको प्रतिनिधि सभा, तपाईले भोट हालेर पठाउनु भएका मान्छे कस्ता रहेछन्, तपाईले त्यही अहिले परमादेशले बनाएको सरकार त्यो फातेमा सुमार आउँदाखेरि खुट्टा ढोगेर यो बनाउने नेपालको सम्प्रभुता अमेरिकाको मुठीभित्र पर्यो भनेर चिठी लेख्ने कस्तो सरकार बनाउनु भएछ। त्यसकारण तपाईले सर्वोच्च अदालतको बारेमा कुरा गरिराख्नु भएको छ। म समग्र प्रणालीले सर्वोच्च बनाएको हो नि। म आफू प्रधान न्यायाधीश, मलाई कसले प्रधान न्यायाधीश बनायो? संविधान र कानुनले। यो संविधानमा प्रधान न्यायाधीश बन्ने के बाटो छ? संवैधानिक परिषदको व्यवस्था छ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, तत्कालीन बहालवाला प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। भने म प्रधानमन्त्रीले मैले त सर्वोच्च अदालतको इजलास समक्ष भनेको छु। यो भनेको मेरो कुरामा तलमाथि कहिले छैन। मैले के भने हाम्रो संवैधानिक परिषद सर्वोच्च अदालत संरचना अथवा प्रधान न्यायाधीश राख्ने व्यवस्था अन्तर्गत प्रधानमन्त्रीको समेतको सिफारिसमा संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्यो, सिफारिस गर्यो। त्यो सिफारिसलाई म प्रधान न्यायाधीश, मेरै पार्टीका संसद सदस्यहरूले हुँदैन भने दीपक राज जोशीको केसमा, दीपक राज जोशी नभएर न चोलेन्द्रजी आउनु भयो भने अब म प्रधानमन्त्री, म संसदमा सबैभन्दा ठुलो दलको नेता, 2/3 उसको प्रधानमन्त्री म, तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाजी अथवा अरू पनि दलहरू, तपाईँ सभामुख, हामी सबै बसेर गरेको निर्णय दीपक राज जोशी हुँदैन भने त नैतिकता कहाँ थियो? यो संविधानको कुरा गर्दैछु म। अनि अब ल त्यो कुरा तपाईँले किन भएन भनेर दीपक राज जोशी असक्षम भरे। दीपक राज जोशी सर्वोच्च अदालतमा सर्वोच्चको न्यायाधीश भएर त बस्या मानिस हुनुहुन्थ्यो र उहाँले कर्तव्य ज्ञान, लागु औषध, भ्रष्टाचार अनेकौं मुद्दा फैसला गर्नुभएको छ। त्यो अयोग्य मान्छे रहेछ, उसले गरेको फैसलाले जनता चाहिँ अहिले जेलमा बसिराखेका छन् अपराधी भएर। ऊ चाहिँ अयोग्य भयो। न्यायाधीश हुन योग्य, प्रधान न्यायाधीश हुन अयोग्य भयो। उसको फैसलाहरू योग्य कि अयोग्य भन्ने प्रश्नलाई हामीले त्यतिकै छोडिदिउँ र उसलाई स्किप गरेर अर्को मान्छेलाई प्रधान न्यायाधीश एक भने तपाईले स्किप त गर्नुभयो, तर तपाईले गरेको फैसलाले मान्छे त जेलमा छँदैछ। अनि अन्यायको हद, नीतिको कुरा गर्दैछु, नैतिकता। अनि अब फेरि चोलेन्द्र शमशेर त्यसरी नै आउनुभयो
र त्यही प्रक्रियाद्वारा केपी शर्मा ओलीको विरुद्धमा सर्वोच्च अदालतमा रिट आयो पुस 5 गतेको प्रतिनिधि सभा विघटनपछि। कसले रिट हाल्यो? देव गुरुङ लगायतका मान्छेहरूले रिट हाल्नुभयो। उहाँहरू संसदीय सुनवाई समितिको सदस्य। सम्मानित इजलासमा भनेको हुँ, धेरैचोटि भनिसकेको छु मैले आम संसारमा, भने त्यो संवैधानिक परिषद जसले सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनायो, त्यो संसदीय सुनवाई समिति जसले तपाईँलाई प्रधान न्यायाधीशको लागि ओके गर्यो, अब त्यही एउटा वादी र त्यही प्रतिवादी भएको मुद्दा सर्वोच्च अदालतले सुन्न मिल्छ यो बेन्चले भनेपछि उहाँहरूले त केही भन्नु भएन। मैले भने मिल्छ। अनि चाहिँ किन भन्नुभयो? किन भनेपछि पद्धति नै यस्तो बनाउनु। पद्धति बनाउने त अदालत होइन नि, संविधान सभा। तर यहाँनिर जे प्रश्न आयो नि, अहिले उठ्यो, प्रधान न्यायाधीशले भाग खोज्नुभयो भन्ने यत्रो धेरै सञ्चार माध्यमबाट एकैपटक यो विषय आउँदाखेरि उहाँले खण्डन गर्नुभयो, गठबन्धनले पनि होइन भन्यो। होइन, यो विषय यतिमै सिद्धिने विषय होइन कि यसमा केही गम्भीरता छ कि यो तपाईसँग विषय के यो तपाईसँग दोस्रो पटक प्रधान न्यायाधीशजीको बारेमा अथवा यो गठबन्धनमा प्रधान न्यायाधीशले आफ्नो भाग खोज्यो, 6 दलीय भयो भन्ने कुराको बारेमा बाबुराम दाहालजीले किन विज्ञप्ति दिनुभयो? मैले आम सञ्चारमै भनेको छु। संस्थाले ओनरसिप लियो नि त्यसको, उहाँले व्यक्तिगत रूपमा गर्नु भएन। एकैछिन धैर्यताको लागि क्षमा चाहौँ। संस्थाले ओनरसिप लियो, त्यसो हो भने त्यो सल्लाह हुँदाखेरि संवैधानिक परिषदको बैठकमा बाबुराम दाहालजी जानुभएको थियो। अब संस्थागत जिम्मेवारी लियो भनेर अहिले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, संवैधानिक इजलासमा चोलेन्द्र शमशेर नबनेर चोलेन्द्रले दिएको कामुची बस्नुहुन्छ भन्दाखेरि संस्थागत जिम्मेवारी हुन्थ्यो कि? त्यो त्यसै गरे जस्तो देखियो नि। पक्नु न, आरोप उहाँलाई लागेको छ, त्यसको खण्डन सर्वोच्च अदालतले गर्यो के। एकैछिन हामी यसरी नजाउँ। यसरी गएर मलाई लाग्छ होइन, पुगिँदैन, होइन, जस्टिफाई हुँदैन। यसै कारणले गर्दाखेरि जुन कुरामा प्रधान न्यायाधीश भन्दा बाहेक सर्वोच्च अदालतको अर्को कुनै कर्मचारी सहयोगी साथसँगै मिटिङ बैठकमा छैन, कसैसँग भेटघाटमा छैन भने सर्वोच्च अदालतको औपचारिक मान्छेले विज्ञप्ति निकालेको कुरामा विश्वास कसरी हुन्छ? सम्मान्य प्रधान न्यायाधीश आफैले किन भन्नु भएन? खोज्ने त तपाईँ हो नि, मैले खोजिनँ भन्नुहोस् न तपाईँ। खोइ त आज त फेरि त्यो गजेन्द्र हमाल भन्ने मान्छेलाई त त्यो प्रधान न्यायाधीशकै साडु दाइलाई लिएर कि जेठानलाई लिएर आउँदैछ भन्दैछन् त। यस कारणले गर्दाखेरि तपाईँ पत्यार लायक कुरा गर्नुहोस्। होइन भनेदेखि बाबुराम दाहालले विज्ञप्ति दिएर चोलेन्द्र शमशेर राणाजीको काम कार्यवाही टल्ने हो भने त सर्वोच्च अदालतमा पनि त त्यो संवैधानिक इजलासमा पनि त बाबुराम दाहाललाई राखे भइगयो त। यस कारणले गर्दाखेरि अरू मान्छे किन बोलेनन् त? अरू वरिष्ठतम न्यायाधीशहरू होलान्, अरू त्यसको संरचनाहरू होला, व्यक्तिलाई लगाएको ब्लेममा हामी किन यसको साक्षी बस्ने, हामीले यसको भार किन बोक्ने भन्ने नि त उनी मान्छेहरूले अहिलेसम्म पनि। हो, तपाईँ कसरी बोल्न सक्नुहुन्छ? किनभनेदेखि यो असार 28 गते पछिल्लो पटक फैसला लेख्दा महान फैसला लेख्नुभयो, यो देशका न्यायाधीशहरूले परमादेश जारी गर्नुभयो भनेर यो देशका महान अखबारबाजीहरूले जे कुरा गर्नुभयो। 156-57 पृष्ठको फैसला त्यो अखबारलाई आइतबार बेलुका फैसला सुनाउँदा सोमबारकै अखबारमा आउनका लागि कसरी थाहा? महान फैसला, महान लेख्नु भएछ। नेपाल प्रेस भन्ने आम सञ्चारमा समाचार आयो त्यो फैसलालाई लिएर। त्यो फैसलामा जोडिएको मुम्बई भन्ने मानिसको एउटा जुन भारतीय मुद्दाको लागि उद्धृत गरिएको छ, त्यसमा जुन संविधानको धारा कोट गरिएको छ, भारतीय संविधानको धारा कोट गरिएको छ, त्यसमा एसआर मुम्बईको केसमा त्यसमा भारतको प्रदेश सभामा
लागू हुने संविधान भारतीय संविधानको धारा 356 लाई उदाहरण दिएर नेपालको प्रतिनिधि सभामा परमादेशको फैसला भएको छ। त्यस्तै कुरा गर्ने हो भने त यो आक्रोश र आग्रहको विषय हुन्छ। फेरि शिवजी, यो सर्वोच्च अदालतले नेपालको प्रतिनिधि सभालाई भारतको प्रदेश सभा बनायो, त्यसरी आएको होइन यो परमादेश। तपाईँ अहिले भाग खोज्यो, यसमा चाहिँ के अरे उल्टा पुल्टा कुरा भयो, अलि सिधा भनिदिनुहोस् कसरी आएको रहेछ र यो कुरालाई होइन भन्न सक्नु पर्यो नि। अनि अहिले बाबुराम दाहालले विज्ञप्ति लिएको कुरा त संस्थागत जिम्मेवारी लियो। म प्रधान न्यायाधीश सौन्जेल त त्यही अधिकार मैले प्रयोग गरेर काम दिएको होइन। अनि संविधानको धारा 137 मा संवैधानिक इजलासको अध्यक्ष प्रधान न्यायाधीश हुन्छ, म भइन अरे। अनि म चाहिँ नहुने, मैले कागज लेखेर दिएको, तपाईँ चाहिँ हुने। त्यही त। अनि यस्तो एउटा यति संवेदनशील विषयमा प्रधान न्यायाधीशको नाम जोडियो नि, जोसुकै पात्र हुनु होला, तर प्रधान न्यायाधीश त हामी सबैको हो, सर्वोच्च अदालत हामी सबैको हो नि। अनि फेरि होइन, त्यो पनि होइन, प्रधान न्यायाधीश पनि होइन, सर्वोच्च अदालत पनि हाम्रो होइन रहेछ। किनभनेदेखि अहिले अदालतको सिद्धान्त, नीति, रीति, पद्धति, थिति, प्रणाली, जसरी हामीले भर्खरै कुरा गऱ्यौँ कि अदालतले परमादेशद्वारा सरकार स्थापना गर्ने संसारको उदाहरण छैन भनेपछि सर्वोच्च अदालतले गरेका यी विसङ्गतिहरूको प्रयोजनको लागि सर्वोच्च अदालत कामै गएन। होइन भनेदेखि सम्मान्य प्रधान न्यायाधीशज्यूले आफूले भन्नु पर्यो नि। र आज पनि फेरि त्यही अखबारले लेख्यो, हिजो त्यही अखबारले लेख्यो, होइन यो यस्तो यस्तो सार्वजनिक टिप्पणी गर्दा त अदालतको मानहानि हुँदैन भनेर हिजो अखबार एउटा समाचार आयो। आज फेरि प्रधान न्यायाधीशकै साडुदाई भन्ने मान्छे, के अरे जेठान भन्ने मान्छे, गजेन्द्र हमाल भन्ने मान्छे चाहिँ मन्त्री हुँदै हुनुहुन्छ भनेर लेख्यो। बाबा पटक पटक यसरी आइराख्या छ भने दुईटै त सत्य होइन नि। हो, मैले त्यही भनेको त, कि त एउटा पक्ष सत्य हो कि अर्को पक्ष सत्य हो। अनि त्यो दुवै पक्ष अस्तित्वमा रहने अनि डिसमिस गरेर भागिरहने भन्ने कुरा चाहिँ के हो? अब यसमा जाने सर्वोच्च अदालतमा कालोकोट लगाएर भने क्या मैले। हो, यसैले अब यहाँ यसै कारण मैले तपाईलाई भने हिजो सर्वोच्च अदालतले फैसला गर्दा 2078 असार 29 गते सोमबार 6 बजी भित्र प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेको थियो। प्रधानमन्त्रीले शपथ ग्रहण कतिखेर गर्नुभयो? 8:30 बजी। प्रधानमन्त्रीको संवैधानिकता के छ? यसैले गर्दाखेरि अब हामी अदालत कालो कोट लाएर जाने अथवा यता बाहिर सेतो कोट लाएर बस्ने हामी जे कुरा भनिराखेका छौँ भने कति अस्वस्थ राज्य प्रणाली अन्तर्गत संविधान बनाउनु भएछ र न्यायालय कसरी प्रयोग भएछ, दुरुपयोग भएछ भन्ने कुरा बुझ्नु पर्यो। भागै खानका लागि यो खेल रचेको रहेछ, त्यसपछि सेटिङ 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 भन्थे, यस्तो रहेछ सेटिङ भनेर बुझ्ने हो जनताले। र फेरि अहिले तपाईँले भने जस्तो ल सर्वोच्च अदालतको संस्थागत जिम्मेवारीले नै बाबुराम दाहालजी भन्ने मानिसले त्यो प्रधान न्यायाधीशले भाग खोजेको होइन भनेर भन्नुभएको रहेछ भने त्यो विज्ञप्ति त सर्वोच्चले फिर्ता लिएको छैन होला नि त। फेरि अखबारले त उसको जेठानलाई त मन्त्री बनाउनका लागि भाग मागिराखेको छ। र एकछिन सर्वोच्च अदालत बारेमा हामी कुरा गरिराखेका छौँ, तर प्रधानमन्त्रीले होइन भन्दैन अथवा गठबन्धनका शक्तिहरू होइन भन्दैन। र हिजो दुईटा छुट्याउने भनेको थियो, अहिले एउटा छुट्याउने भनेको छ, भएको त रहेछ नि त। यसैले मैले सुरुदेखि भने यो पद्धति, प्रणाली र पात्र नै नेपाल र नेपालीको लागि कुरा चाहिँ चल्छ नेपालमा कि चल्दैन नेपालमा त? तपाईँहरूको लागि, तपाईँहरू त व्यावसायिक मान्छे हो नि त। हो,
यसैले न्याय कि तपाईँहरू पनि भाग शान्तिमा अलिअलि त्यस्तो चिजहरू यस्तो चिज चलिआएको छ चल्छ भन्ने टाइपको हो कि लाइनको हो कि अब कोही त निष्ठापूर्वक इमान्दारितापूर्वक व्यावसायिक दक्षता धर्म निर्वाह गरेर काम गर्ने मान्छे पनि त्यहाँ छन् होला अब त्यो भाग नदी केही पनि नहुने होला जनताले न्याय कसरी पाउने भन्ने प्रश्न हो नि को नमल्ला भन्ने विषय होइन नि होइन एकदम रिजनेबल कुरा मलाई लाग्छ असार 15 गते सम्मानित सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीले सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समक्ष अदालतमा भ्रष्टाचार बिचौलिया राजनीतिक दलबन्दी गुटबन्दी राजनीतिक आस्थाका आधारमा नियुक्ति हुने समेत कुराको छानबिन गर्नका लागि कमिटी बनाउनु भयो र पहिलो कुरा त अदालतमा भ्रष्टाचार छ बिचौलिया छ गुटबन्दी छ राजनीतिक दलगत भागभण्डा छ भन्ने कुरामा मलाई विश्वास लाग्यो तब न छानबिन कमिटी भयो भनेपछि पहिलो कुरा त त्यो भ्रष्टाचार गुटबन्दी राजनीति मैले माने अब तपाईले फेरि प्रतिवेदन दिनुभयो मलाई प्रतिवेदन दिँदाखेरि अथवा हरिकृष्ण कार्कीजीले चोलेन्द्र शमशेर राणाज्यूलाई प्रधान न्यायाधीशज्यूलाई प्रतिवेदन दिँदा यो सबै कुराको विद्यमानता छ भनेर उहाँले थप कुरा के लेख्नुभयो भने संवैधानिक परिषद सम्बन्धी व्यवस्थाहरू पनि चाहिँ तलमाथि गर्नुपर्छ भनेर भनेपछि अब अदालतमा बिचौलिया छ भन्ने कुरा प्रमाणित भयो तर अब बिचौलिया त छ तपाईले भने जस्तो अब कालो कोट लाएर जाने तपाईहरु पनि त लाइनमा हुनुहुन्छ हजारौं वकिलहरू हुनुहुन्छ सबैलाई छ त त्यो बिचौलिया सबै त्यो लाइनमा छन् त त्यो पनि छैनन् एकैछिन भन्दा आजको त्यही एउटा अखबारले लेखिरहेछ देवी प्रसाद तिमसिनाकी को भन्ने मान्छेलाई मन्त्री बनाउन खोज्या थियो त्यो चाहिँ बिचौलियाको रूपले बदनाम भएको हुँदाखेरि गजेन्द्र हमाललाई ल्यायो भन्ने कुरा लेखेपछि र त्यो कुरालाई सर्वोच्चले तलमाथि गर्दैन भनेपछि बिचौलिया चाहिँ रहेछन् तर विष्णु भट्टराईहरू चाहिँ बिचौलियामा रहेनछन् भन्ने त बुझ्नु पर्यो नि त त्यही त अब यसलाई यसको एउटा निष्कर्षमा कसरी पुग्ने भन्छन् कि मान्छेहरू यदि प्रधान न्यायाधीशले नमागिकनै उहाँलाई ब्लेम लगाएको भने ब्लेम पनि त लाग्नु भएन यो कुरामा मेरो एकदमै प्रतिवाद छ अहिले प्रतिनिधि सभा त पहिले पनि विघटन भए सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो प्रधान न्यायाधीशको भागभण्डाको बारेमा किन प्रश्न उठेन कहिले उठेन यहाँभन्दा अगाडि हो तर यो प्रणाली के बनाउनु भएको छ जुन कुरा हामीले कुरा गरिसक्यौं संसारमा अदालतले प्रतिनिधि सभा विघटन पुनर्स्थापना संविधान कानुन मिलेन भन्छ सरकार त बनाउँदैन नि यसै कारण सुरुमै शेरबहादुर देउवा कुनै सदस्य संविधानको धारा 76(5) बमोजिमको कुनै सदस्यै होइन उहाँलाई नचाहिने ब्लेम लगाएको हो भन्ने आरोपमा तपाईँ कम्प्लिटली असहमत किनभने ब्लेम त्यो सही कुरा नै आरोप लागेको हो भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ होइन म तपाईलाई भन्दैछु संविधानको धारा 76(5) ले कुनै सदस्य भन्ने बित्तिकै डडेलधुराबाट निर्वाचित म कुनै सदस्य भनेर मैले रिट दिँदाखेरि शेरबहादुर देउवाजीले रिट दिँदा तपाई प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेपाली कांग्रेसको सदस्य बेहोरा सच्यार ल्याउनुस् भनेर किन दर्ता गर्नुभयो त्यसो त विधि विधान संविधान केही पनि कुरा चाहिएन सेटिङका आधारमा सरकार बनाइया रहेछ हैन हो किनभने त्यसमा 6 दलीय गठबन्धन भनेको सही कुरा हो किनभने देखि अहिले तपाईले सरकार हामीले सुरुमै कुरा गर्यौं सरकार बनाउन सक्यौ सकेनौ आदि इत्यादि भन्ने कुरा भनेपछि यदि त्यो स्वस्थ गतिविधि आदि इत्यादिको कुरा थियो भने राजनीतिक दल सम्बन्धी अध्यादेश गठन र विघटन फिर्ता लिन र यो नलिने कुरा के औचित्य वाञ्छनीयता के छ र यो फेरि पनि हामी कुरा गरिराखेका छौं बाबुराम दाहालजीले त्यसलाई खण्डन गर्ने सम्माननीय प्रधान न्यायाधीशजीले त्यसलाई उहाँले त सम्माननीय प्रधान न्यायाधीशको हैसियतले गरे काम होइन नि त्यो त उहाँले सम्माननीय प्रधान न्यायाधीशको हैसियतले संवैधानिक परिषदमा बसेर अध्यादेश ल्याउँदाखेरिको विषय होइन यो अनि अध्यादेशको संवैधानिकता पनि तपाई हेर्ने अनि अध्यादेश ल्याउने कमिटीमा पनि तपाई बस्ने जाँच आफै दिने काबे आफै जाँच्ने
अनि तपाईँले नैतिकता सिकाउने अनि तपाईँ परमादेश जारी गर्ने। अब हेर्नुहोस् त उहाँको फलानु प्रधान न्यायाधीशको कोटाबाट यतिजना राजदूत भए, यतिजना मन्त्री भए, अनि त्यसको बारेमा मुद्दा पर्छ, फैसला उहाँले गर्ने, अरू विषयमा पनि उहाँले गर्ने। अन्त अदालतमै सबै शक्ति अहिले केन्द्रित भएको छ, पार्टीको मुद्दा पऱ्यो फैसला गर्ने, के गर्ने, सब कुरा बार्गेनिङमा चल्दो रहेछ भने जस्तो पनि म्यासेज गइसक्यो। तल फेरि अदालतमा शक्ति केन्द्रित, फेरि पनि यो भाषाको लागि अलि तलमाथि हुनुपर्ने हुन्छ। तपाईँले संवैधानिक व्यवस्था नै त्यस्तो बनाउनु भयो, त्यो बनाएको त यिनै राजनीतिक दलले नि, यही संविधान सभाले नि। त्यसकारणले कस्तो गाई जात्रे बनाउनु भएछ, जुन कुरा सारा कुरा जसले कहिले कुनै दल, राजनीति, पार्टी, चुनाव केही गर्नु पर्दैन थियो, सबै कुरा सधैँ त्यसैले हेर्ने। त्यसो त सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीशले अध्यक्षता गर्ने संवैधानिक परिषदमा नै यो अहिले संवैधानिक परिषदले यो काम कार्यवाही नगर्नु भनेर सिंगल बेन्चले आदेश गर्दै त हरिफ भइहाल्ने। अब संवैधानिक इजलासको कार्यक्षेत्रभित्र उहाँ कसरी प्रवेश गर्नुभयो? उहाँ त संवैधानिक इजलास बस्या त होइन भन्नुहुन्छ भने संविधानले उहाँलाई न्यायाधीश बनायो त? न्यायाधीश त हो फेरि। यसैले प्रणाली, बार बार मैले ओटिभी निवेदन गरिराखेको छु, प्रणाली के बनाउनु भएछ? यति कुरा चाहिँ भनिदिनु न सर। अब अन्तिममा यत्रो आरोप लागिसके पछाडि यसको एउटा निर्कुल त हुनु पर्ला। उहाँले फेरि प्रधान न्यायाधीशकै रूपमा बस्ने, फेरि पेशी तोक्ने। तपाईँ 17,000 मान्छे मारेर 60,000 उजुरी सत्यनिरूपण मेलमिलाप आयोगमा हुँदा अस्ति तपाईँले संयुक्त राष्ट्रसङ्घमा गएर कुरा गर्दाखेरि हामीले त यो द्वन्द्वकालीन न्यायका अवसरलाई चाहिँ कसैलाई बाँकी राख्दैनौँ भनेर नारायण खड्काले भन्ने भ्याएको छैन। फेरि उहाँ संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसलाई त ज्ञापन पत्र दिए नि त, यो न्युयोर्कमा बसेका मान्छेहरूले यो सरकारले झुटो बोलेको छ, यो 60,000 उजुरीमाथि कारवाही गरेको छैन भने। ती सबै अपराधी सिंहदरबारमा बस्छन् अनि जनता सडकमा ती अपराधीलाई सलाम गर्छन् भनेपछि यो पद्धति प्रणाली तपाईँले बनाएपछि कर्तव्य ज्ञान मुद्दाका अभियुक्तहरू सभामुख हुन्छन् र तिनै सभामुखको समेत संलग्नतामा संवैधानिक परिषद बस्छ र प्रधान न्यायाधीश र प्रधान न्यायाधीशहरू बन्छन्। अनि तपाईँ यसमा स्वच्छता, निष्पक्षता, न्याय यो सब कुरा खोज्ने, नैतिकता यो खोज्ने तपाईँ होइन भनेदेखि आज पनि त्यो 5 दलीय गठबन्धन 6 दलीय गठबन्धन देखियो। नभएदेखि तपाईँलाई एकछिनलाई मान्नुहोस्, तपाईँ सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँलाई बारम्बार लाञ्छित गर्ने यही राज्य प्रणालीका प्रणेता मध्येका हुँ भन्ने गणतन्त्रवादी आम सञ्चारहरू तपाईँलाई नै लाञ्छित गर्न किन लागेका छन्? यदि हो भने, होइन भनेदेखि हिजो यही फैसला लेख्ने महान काम गरे भनेर भन्ने यी आम सञ्चारहरू अहिले त्यही अदालतलाई बार बार भाग खोजेर कोनी खोजेर भनेर निर्वस्त्र बनाएका छन्। अब यहाँ तपाईँ नैतिकताका कुरा निश्चितमानहरू हाँस्ने के रुने त? अस्ति मुसुक्क हाँसेको, अहिले अनुहार कालो कालो बनाउनु पर्ने स्थिति आयो। अब यसै गरी चल्छ, चलिरहन्छ होइन। अब एउटा सानो उदाहरण, अलिकति लामो हुन्छ होला। 2 जना साथी एक ठाउँमा बसिराखेका रहेछन् अनि एउटा साथी त्यो टुरिस्टहरू आएको अनि कहीँ खाना खान बसे अनि पहाडतिर गएको खाना खान दिने मान्छेले भात दिएर चाहिँ छेउमा खोर्सानी पनि राख्दैछ। अनि साथीले खाना खाँदै गर्दाखेरि त्यो कराक्क खोर्सानी पनि खायो। उनीहरू पश्चिमाहरू त पिरो त्यसरी खाँदैनन्, तर आँखाबाट आँसु आएछ। अर्को साथीले सोधेछ, ए यार तँ किन रोइस् भने? होइन यार, आज मलाई चाहिँ मेरो आमा बुवा परलोक भएको याद भयो, साह्रै पीडा लाग्यो, त्यस कारणले गर्दा रोएँ भने। खोर्सानीले पिरो भएर म रोएँ भनेन। अनि गर्दा गर्दै ऊ पनि साथी खाना खाँदै थियो, उसले पनि त्यो फ्रुट्स नै देखेर कराक्क खोर्सानी खायो, फेरि उसको पनि आँखामा आँसु आयो। ए साथी तँ चाहिँ किन रोइस् यार, म त अघि त्यसो भएर रोकेको थिएँ। होइन, अघि जतिखेर तँ रोइस् आमा बुवा मरे भनेर भन्थिस्,
त्यो आमा बुवासँगै तँ पनि मरेको भए म आज रुनु पर्दैन थियो भन्थ्यो अरे कि ठ्याक्कै यो नैतिकता। उसले अघि भनिदिएन। अनि त्यसैले खोर्सानी खानु भएको छ हेर्नुहोस्, चाहे त्यो राजनीतिक दल भन्नुहोस्, चाहे अपराधीहरू भन्नुहोस्, चाहे अदालत भन्नुहोस्, त्यो खोर्सानी खानु भएको छ। अब कहिले तपाईँ रुनुहुन्छ, कहिले म रुन्छु। पिरो केले भएको छ भन्नु भएको छैन, कसलाई थाहा छैन भन्नै भएको छैन भने जस्तो कुरा रह्यो। त्यसो भए हो, यसै कारणले गर्दा नीति, नैतिकता, सिद्धान्त, पद्धति, इमान्दारिता, साँच्ची भन्ने हो भने संसदीय प्रणालीको मूल्य, मान्यता केही पनि बाँकी छैन। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।